तालुको चाहिँ सुरु गरेको हो तर आफ्नै ताल्नु हो हावामा पुरा थर्कायो नि त उसो भए तपाईँले थर्कायो अझै थर्काएन यो के भन्छ डल्लै सबै नि त पुरा त उसकै गरेको छ भनेको त्यसले गर्दा नि त्यो चाहिँ झन् उ गरेर बस्यो क्या ऊ चाहिँ झन् टिभी हेरेर बस्यो क्या सुरु त एकदम सानो छ दर्शकले खाएको चाहिँ त्यो हाल्नु सोची खाएको त के सोचे पसिना छैन मेरो सबै त्यहाँ उता बाहिर जगडुलमा आएको छौँ अहिले जगडुल आएर हामी चाहिँ हामी चाहिँ रामेश्वर र हाम्रो साजन भाइलाई पुर्दै जीवनजल त अहिले बिहानै त के खानु म त जीवनजल तान्यो भने त हिँड्नु पनि छ ल ल घनको घनको यसरी बोकेर गएको म यसरी बोकेर गएको ए
भएको छ छैन सर यस्तो त आउनुहोस् तपाईँलाई स्पेसल खानुहोस् हाम्रो गाउँको हेर्नुहोस् यहाँ हाम्रो घर थाहा होला नि तपाईँलाई लोकल हैन लोकल अन्त हामी त डाँडा आएर बस्यो पहिले म पनि अहिले भर्खरै यो हाइकिङमा चाहिँ जोइन भएको छु सर टोलीहरू सुरु गरिसक्यो हिँड्नलाई यहाँ आएर चाहिँ ब्रेक पोइन्टमा आलु पकौडा खाएर च्याट्टै हिँड्दैछौँ अलिकति मेरो यो उसमा चाहिँ अलिकति ढिला भयो जोइन हुनलाई अब हाम्रो यहाँको केटाहरू चाहिँ दिन लगभग हाम्रो 4 घन्टाको हाइकिङ पछि आइसकेका छौँ हामी दिदी घरमा यो रोड छोडेर नमस्कार नमस्कार हजुर यता जान्छौँ कम्पाउन्ड गेट आइसकेका छौँ कति खानुपर्छ हजुर हामी छ हरियो खाँदैन हामी रातो रातो नै ल रातो रातो छ हजुर खानु न लट्ठी बोक्ने मान्छेलाई चिना जस्तो लाग्यो यो रातो छ गोजीबाट रातो निकाल्नु तपाईँलाई चिना जस्तो लाग्यो नि हो तपाईँहरू हिँड्नु आइपुग्नु होइन कसो छ यो मर्निङ है मर्निङ मेरो भाइ खट्टी साजन हामीले किन बुझ्यो कि ऊ ल्याइरहेछ भाइले झन् गल्ती सर हाम्रो यहाँ जङ्गबहादुर राणा सब जय नेपाल सर मेरो भाइ सर तपाईँ के गर्दै हुनुहुन्छ आलु पकौडा टिभी बोटैमा आइसक्नु हो तपाईँ अलि अर्ग्यानिक आलु पखडा रातो केटाहरू के सरको चाहिँ के हो यो फेरि स्पेशल वाला जीवनजन वाला सर के जीवनजन मेरो के जगरमा हो जङ्गर तपाईँ त भने जयदेव त कामै नि के भाडामा नि भने यो भान्सो बेला नच अहिले अरूलाई यो बाल्दा ल्याएपछि कि भाडामा नि के सहायक राख्ने म सहायक बचाउँला अब आन्द्र बुढीमा भनेको हो साले भुडीमा अब भाइ आन्द्र बुढी रोजिसक्यो अब यो भाडै मात्र मेरो ड्युटी यो बुझाउनु हुँदैछ यो म चाहिँ खास अब मुटु रोग सम्बन्धी डाक्टर हेर्ने कान चाहिँ फेरि यता निकाल्यो ड्युटी सुरु भइरहेछ मुटु कान चाहिँ यो मेरो यो मेरो
ओहो रुखमा को खुट्टा पनि छ पुच्छर पनि छ भनेर पुच्छर त छैन एउटा झोल ल्याउ त होइन त्यो म दुईटा दिँदै दिए मान्छेले आँगा हामी दुईजना पुग्ने टिम है दुईजना पुग्ने टिम है अहिले रक्सी खाएपछि उभिनु सक्दैन ल सुरु भएको छ नमस्कार के कस्तो भइरहेछ एकदम मिठो भइरहेको छ तपाईँको अब ड्युटी सक्नुभयो ड्युटी सक्यो साह्रो माइक ड्युटी सक्यो ड्युटी सक्यो त सुरु भयो मेरो भुँडी डिपार्टमेन्ट थियो ओके भुँडी डिपार्टमेन्ट चाहिँ भुँडी सफा गरेर टाको पाकेर सुरु भएको अहिले सुमन सर के सुरु भयो सुरु भयो मेरो सक्यो ड्युटी सक्यो हाम्रो हिराको पनि सक्यो भुँडीमा परेको थियो उहाँ पनि परे खानीमा परे तपाईँको डिपार्टमेन्ट कुन दाइ कस्तो स्वाद स्वाद दामी यहाँ कसले के भन्दैन यार यत्रो दिन कुक चाहिँ दामी छ है नाम डिपार्टमेन्ट हैन हामी सबैको नमस्कार छ है तपाईँलाई हामी सबैको आफ्नो लास्ट फ्याबुल लाग्यो भिडियो तपाईँको कुन डिपार्टमेन्ट है सर के भएर डिपार्टमेन्ट कुन हो तपाईँको काटकुट त अब खुरेन आज मलाई साथीहरूले बहुत दुःख दिए अब कमान्डरलाई कति दिन्छ अब नलिएर पछि कमान्डर फटिनु परेन संस्थाको बेइज्जत गर्नुभयो बाल्किन दाइले चाहिँ के गर्यो त बाँकीले के गर्छ मासुमा झिँगा बस्छ भनेर भबाइरहेको आज नरो काम पायो खासै एकछिन दाइले सबै डिपार्टमेन्ट मान्छे ल्याउनु भएको थियो नि त मेरो ड्राइभरदेखि लिएर गाडीदेखि लिएर भुँडीदेखि लिएर भाडा पानीदेखि लिएर पकाउनुदेखि ठेगा ठाउँसम्म ल्याएको छ एमबिसीको ब्रान्ड रक्सीको सबै उसको भरमा छ खबर आयो है अगाडि राख्ने आफ्नो जस्तो खाने खा भन्ने चिरीको त्यही भएर खाली खाइदे पैसा मान्छेले फरास भनेर कहाँबाट हामी यसरी जाँदाखेरि पनि ठिक हुन्छ कि एकैचोटि उहाँहरूलाई पनि भाग परेन तिमीले चाहिँ खिच ल कमान्डर तयार भइसक्यो भाइ खिच्नु मात्रै हो मान्छे चलिरहेको छैन यो त उयो बोतल मात्रै भयो भने ग्लास हैन हेलो दाइ खाना खाँदैछौँ हामी चाहिँ म चाहिँ दाइले भने ट्र्याकका चाहिँ यतिखेर आएर
साथीहरू चाहिँ लन्च चाहिँ यतिखेर हुँदैछ लन्च छ लन्च खान्छ साथीहरूले ठिक छ हजुर आज रमाइलो चाहिँ खानुपर्छ नि भाइ खान्छ नि यो म खिचिरहने हो कि यति नै हो मेरो भाषा पाला आउँछ के छ भन्नु पालेको खिच्नु बाहिर गर्नु कति भिडियोहरू ल्याएर बाहिर कतिवटा लाग्यो एउटा बाल्दा त बाहिर आएर खाँदै रहेछ बाल्दै कहाँ गयो भने यसो हेरेको तर बाल्दा बाहिर किन यस्तो भन्छु त बाल्दै खोज्दा खोज्दा ल बाल्दा भेटेँ मैले है ल भाइ कहाँबाट बन्द गर्ने ठिक छ मिठो बनायो है के भाइ गम कि गम खान्छ त मिठो छ 4 पल्ट त थप्यो जम्मा मिठो भयो मिठो यमी भयो यस्तो चाहिँ ढिलो छ त्यो चपाउन त मनै भएन मात्र अब घरमा लिएर गयो घरमा कहाँबाट जानु ल बाई बाई ल है आजको ल बाई यहाँबाट बाई हाम्रो यात्रा आजको लागि चाहिँ सुन्दर यात्रा सकिएको छ ल फेरि भेट्ने बाचा गर्दै हामी जाँदैछौँ बाई बाई हाम्रो बाई कमान्डर कमान्डर हजुर कुरा फाटेर जानुहोस् सतर्क भइगयो अब ल जानुहोस् ओके सुमन छिटो एकजना छिटो आउनु पर्यो